हेलो एवरीवन, ओप्पो ले ओप्पो A57 नेपालमा लन्च गरिसक्यो। यो ओप्पो A57 चाहिँ पुरानै फोन फेरि अपग्रेड गरेर लन्च गरेको हो। पुरानो ओप्पो A57 चाहिँ 2016 तिर लन्च भएको थियो। तपाईहरु देख्न सक्नुहुन्छ अहिलेको A57 को लुक्स चाहिँ एकदम अट्र्याक्टिभ देखिन्छ, जुन चाहिँ ग्लोइङ डिजाइनमा रहेको छ। यसमा हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्छ, प्लास्टिक ब्याग र प्लास्टिकको फ्रेमको साथमा। यो फोनको ब्याक साइडमा चाहिँ ड्युअल क्यामेराको सेटअप रहेको छ भने अगाडिपट्टि चाहिँ पान्डा ग्लासको प्रोटेक्सन पाउन सकिन्छ। यो A57 चाहिँ लाइटवेट नै रहेको छ, जसको वेट चाहिँ 187 ग्रामको छ र यसमा हामीले चाहिँ IP54 को रेटिङ पाउन सक्छौँ फर द डस्ट एन्ड वाटर रेजिस्टेन्स। सो पानी परिहाल्यो भने चाहिँ टेन्सन चाहिँ लिनु पर्दैन। नेपालमा चाहिँ यो एउटा मात्रै भेरिएन्टमा पाउन सकिन्छ, 4GB ऱ्याम र 64GB स्टोरेजमा, जुनको प्राइस चाहिँ 23,499 रहेको छ र कलर अप्सनमा चाहिँ ग्लोइङ ब्ल्याक र ग्लोइङ ग्रिनमा पाउन सकिन्छ। यदि तपाईँहरूले चाहिँ अन्डर 25,000 मुनि फोन खोजिरहनु भएको छ भने तपाईँहरूको लागि चाहिँ एउटा अप्सन रहेको छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.56 इन्चेसको एचडी प्लसको डिस्प्ले दिएको छ। फुल एचडी प्लस दिएको भए चाहिँ बेटर हुने थियो। र यो फोनमा चाहिँ नर्मल 60Hz को रिफ्रेस रेट रहेको छ भने यो फोनमा चाहिँ 480 निट्सको ब्राइटनेस पाउन सकिन्छ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा MediaTekको हेलियो G35 को चिपसेट पाउन सकिन्छ र यसमा चाहिँ LPDDR4X ऱ्याम र EMMC 5.1 को स्टोरेज टाइप रहेको छ र यसमा चाहिँ कलर OS 12.1 पाउन सकिन्छ, जुन चाहिँ एन्ड्रोइड 12 बेस रहेको छ। गेमिङको पर्फर्मेन्स चाहिँ डिसेन्ट नै पाउन सक्नुहुन्छ। यदि गेमिङकै लागि भनेर फोन किन्ने सोध्दै हुनुहुन्छ भने म चाहिँ रिकमेन्ड चाहिँ गर्दिनँ, बट नर्मल युजको लागि चाहिँ फोन राम्रै छ। त्यस्तै गरी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल क्यामेराको सेटअप रहेको छ, जसको मेन क्यामेरामा चाहिँ 13 मेगापिक्सलको प्राइमरी सेन्सर छ भने 2 मेगापिक्सलको मोनो क्यामेरा रहेको छ र फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। जे होस् फोटोहरू चाहिँ राम्रै क्लिक गर्न सक्नुहुन्छ। भिडियोग्राफीतर्फ चाहिँ यसको फ्रन्ट र ब्याक साइडबाट चाहिँ 1080p 30fpssमा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। साथसाथै यसमा फिङ्गरप्रिन्ट सेन्सर र फेस अनलक फिचर पनि रहेको छ। कनेक्टिभिटीतर्फ कुरा गर्नुपर्दा चाहिँ यसमा 3.5mm ज्याक, ब्लुटुथ 5.3, टाइप सी र स्टिरो स्पिकर रहेको छ। यसमा चाहिँ ब्याट्री ब्याकअप चाहिँ राम्रो पाउन सकिन्छ, जुन चाहिँ 5000mAh को रहेको छ र यसलाई चाहिँ 33W को फास्ट चार्जिङ सपोर्ट रहेको छ। ओभरअलमा भन्नुपर्दा चाहिँ यो फोन चाहिँ नर्मल युजरको लागि राम्रो रहेको छ, बट गेमिङको लागि हो भने चाहिँ अर्को फोन किन्दा बेस्ट हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ यो फोन कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो यति नै। यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।